देश अहिले गम्भीर आर्थिक संकटमा छ र यो संकटबाट देशलाई मुक्त बनाउने जिम्मा सरकारको तर्फबाट अर्थमन्त्री ज्यूले लिनु भएको छ र यही सिलसिलामा सरकारले लिएर आएको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू पनि समेटिएका छन् तर धेरै महत्त्वाकांक्षी कुराहरू पनि समेटिएका छन् हामी बुझ्छौं यस्तो किन भयो एउटा पुरानो ट्रेडिसनल कल्चर जस्तो पनि भइसकेको छ नीति तथा कार्यक्रम होस् बजेट होस् त्यसलाई पुराना शब्दहरूलाई फेरबदल गर्ने र तिनै पुराना कुराहरूलाई दोहोर्याउने हाम्रो एउटा कल्चर पनि बनिसकेको छ तर सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझ्ने प्रचलन छ राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ उद्घोष गरिसकेको छ राष्ट्र स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ सरकारलाई सघाउँछ पनि तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ कतै नराम्रो काम गर्ने हो कि यो काम चाहिँ हुँदैन कि भनेर खबरदारी पनि गर्छ राष्ट्र स्वतन्त्र पार्टीले यही सिलसिलामा जुन नीति तथा कार्यक्रममा आयो त्यसको सवालमा राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट मैले पनि थोरै केही संशोधन प्रस्ताव गरेको छु र यो संशोधन यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु बुदा नम्बर 32 छ यसमा रैथाने बाली बिउ बिजन नस्ल र कृषि तथा पशुपक्षीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ भनेर भनिएको छ यसमा मैले संशोधन राख्न चाहन्छु स्थानीय तह र समूहहरूलाई प्रोत्साहन होइन स्रोत दिएर स्थानीय तह र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने एउटा संशोधन राखेको छु त्यस्तै बुदा नम्बर 33 कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशालाका कुराहरू गरिएको छ त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने कुराहरू पनि गरिएको छ यसमा मैले थप्ने भनेको छु जस्तो यो कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने चाहिँ मेरो संशोधन प्रस्ताव हो त्यस्तै बुदा नम्बर 36 चाहिँ यो बाँझो जमिनका बारेमा अलिकति कुरा राखिएको रहेछ जसमा चाहिँ म थप्न चाहन्छु संशोधन प्रस्ताव पेश गर्न चाहन्छु उपयोगमा नआएका तथा बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछको सट्टा प्रोत्साहन गर्न कार्यान्वयन योग्य कानुनी संरचना बनाइनेछ भनेर थप्नुपर्छ भनेको छु किनभने कानुनी संरचना भएन भनेदेखि जति धेरै नीति लिएर आए पनि आखिरमा फेल हुने हो किनभने यो अगाडि पनि हामीले यो अभ्यासबाट सिकिसकेका छौँ त्यस्तै दफा 35 म थप्न चाहन्छु यो स्थानीय हाट बजारको कुराहरूलाई म यहाँ थप्न चाहन्छु जस्तो स्थानीय कृषक लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउनको लागि स्थानीय सरकारको समन्वयमा अनिवार्य रूपमा जुन हाम्रो पुरानो प्रचलनमा थियो हाट बजार त्यो प्रचलनलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु त्यस्तै बुदा नम्बर 39 चिया अलैँची र अदुवाको कुरा मात्रै गरिएको छ यसमा हाम्रो नेपालको युनिक एग्रिकल्चरल प्रोडक्टहरू जस्तो चिया अलैँची अदुवा लप्सी र टिमुर जस्ता कुराहरू भनेर यहाँ थप गर्न सकिन्छ यो पनि मैले प्रस्तावमा पेश गरेको छु त्यस्तै दफा यो बुदा 49 मुआब्जा विवादको कुराहरूलाई पनि म जोड्न चाहन्छु किनभनेदेखि देशमा धेरै यस्ता मुआब्जा विवादको कारणले गर्दाखेरि आयोजनाहरू सम्पन्न हुन सकिरहेको छैन जसको कारणले गर्दाखेरि आयोजनाको लागत पनि बढ्ने र आयोजनाहरू सम्पन्न नभएको कारणले एउटा समस्या पनि देखिरहेको अवस्थामा देशभरि भएका यस्ता समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा विशिष्टीकृत संरचना बनाइनुपर्छ भन्ने पनि सरकारको नीति तथा कार्यक्रममा आओस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु त्यस्तै 65 कपिल वस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नको लागि पहल गरिनेछ भन्ने कुरा समावेश भएको रहेछ यसमा म थप्न चाहन्छु काठमाडौँ क्षेत्र नम्बर 2 रहेको साँखु र वज्रयोगिनीलाई पनि यो विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु किनभने यसको पनि ऐतिहासिक महत्त्व त्यति नै छ र 80 म थप्न चाहन्छु विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न होटल पार्किङ स्थल साथै राजमार्गहरूका ठाउँ ठाउँमा चार्जिङ स्टेसन निर्माण गर्नु पर्यो भन्ने पनि कुरा नीति तथा कार्यक्रममा आओस् भन्न चाहन्छु र यो 139 सातै प्रदेशमा सङ्घीय अस्पतालहरूमा बाँझोपन तथा निसन्तान उपचार सेवा विस्तार गरिनेछ भनेर भनिएको छ सक्काउने लागे सम्मानज्यू म अलिकति थोरै छ एक मिनट मलाई समय दिनुहोला यो बाँझोपनको सवालमा अहिले कृत्रिम
प्रणालीहरू अपनाएर धेरै बच्चाहरू जन्माउने पनि प्रचलन बढिरहेको छ यसको सवालमा एउटा सेन्ट्रलाइज डेटा हुनुपर्छ किनभने स्पर्म डोनेसन एक डोनेसनका कुराहरू निकै संवेदनशील भएर आएका छन् यसको सवालमा एउटा केन्द्रीकृत तथ्याङ्क प्रणाली हुनुपर्छ जस्तो लाग्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा म राखिहाल्छु सामान्यज्यू अनि म जान्छु श्रम संस्कृतिको विकास गर्नको लागि नेपालको आन्तरिक श्रम बजारमा सकिहाले सामान्यज्यू थोरै छ यो मैले भन्नै पर्ने हुन्छ श्रम संस्कृतिको विकास गर्नको लागि आन्तरिक श्रम बजारका सुधारका उपायहरू अवलम्बन गरेर आंशिक समय यानि कि पार्ट टाइम जब गर्ने सिस्टमलाई नेपालमा इन्ट्रोड्युस गराउनु पर्यो र त्यो गराउँदाखेरि सम्मानीय सभामुख महोदय नीति तथा कार्यक्रममा हिजो संशोधनहरू राखेँ आज पनि छलफलमा भाग लिँदैछु कतिवटा कुरा इन्कर्पोरेट हुन्छ समावेश हुन्छ थाहा छैन तर आफ्नो कर्तव्य र काम त इमानदारीपूर्वक गर्नैपर्छ गर्ने हो आज पनि म सभामुख मार्फत यहाँ उपस्थित सबैलाई सम्झाउन चाहन्छु कार्यतालिकाको बारेमा क्यालेन्डरको बारेमा जुन यहीँ सदनबाट हुन्न अथवा तटस्थ बसेर अनिवार्य गरिएन त्यसैको प्रतिफल हो हतारमा लतारको नियति तथा कार्यक्रम यदि तालिका अनिवार्य भएको भए अर्थ मन्त्रालय अन्तर्गत नै छ पेफा भन्ने सिस्टम सार्वजनिक खर्च र वित्तीय उत्तरदायिक प्रणाली जसले के भन्छ भन्दा सात महिना अगावै बजेट टेबल हुनुपर्छ बजेटमा छलफल हुनुपर्छ छलफल चलाउनुपर्छ र सदनमा कम्तीमा दुई महिना अगाडि पेस हुन्थ्यो त्यसको खेस्रा अब अर्को पटक पनि चुनावमा जितेर आयो भने त्यति बेला चाहिँ नि यो क्यालेन्डर अनिवार्य गर्नुपर्छ भनेर चाहिँ नि मतदिनुहोला भनेर म सभामुख मार्फत रिक्वेस्ट पनि गर्न चाहन्छु हामी आयो भने त डेफिनेटली यो त यति चाहिँ गर्छौँ हामीले यो सदनमा र यो नीति तथा कार्यक्रममा पनि भ्रष्टाचार विरुद्ध र सुशासनका नाराहरू पनि पढ्या छौँ सुन्या छौँ तर नीतिगत रूपमा हेर्ने हो भने चाहिँ त्यसमा एकदम सुस्त छ सम्मानित सभामुख महोदय मार्फत म सोध्न चाहन्छु यहाँहरूलाई के भ्रष्टाचारको सूचाङ्क त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्स मात्रै हो त अलिकति रचनात्मक भएर सोचौँ यो के यो सदनले फैसला गर्छ को भ्रष्टाचारी हो होइन भनेर गर्दैन के कार्यपालिकाले गर्छ त्यसले पनि गर्दैन मिडियाले गर्छ त्यसले पनि गर्दैन गर्ने को त गर्ने त न्यायपालिका हो भनेपछि न्यायपालिकालाई चुस्त दुरुस्त गरे पो हामीले भ्रष्टाचार विरुद्धको फाइलहरू जति लग्छौँ त्यसमा फैसला हुन्छ अब न्यायपालिकाको अलिकति अङ्कहरू हेरौँ है त डिस्पोजल रेट फर्च्युट प्रतिशत 2077-78को वार्षिक प्रतिवेदन हेर्ने हो भने त्योभन्दा नयाँ आएकै छैन है त्यसमा के देखिन्छ फर्च्युटको प्रतिशत चाहिँ जम्मा 17% भनेपछि 100 मुद्दामा जम्मा 17% मात्र फैसला हुने रहेछ यो 2074-75 यो डबल 38 थियो के हुँदैछ भनेपछि नीति तथा कार्यक्रमले यदि भ्रष्टाचार विरुद्ध साँच्चै नीति ल्याउने हो भने त न्यायपालिकामा चाहिने बजेट के हो सोच हेर्नु पर्यो न्यायाधीशहरूको नियुक्तिको अवस्था के छ हेर्नु पर्यो जबसम्म न्यायपालिका बलियो हुँदैन हाम्रो राज्यप्रतिको विश्वास कमजोर हुँदै जान्छ र हाम्रो सुशासनको नारा केवल नारामा मात्रै सीमित रहन्छ हामीसँग अर्को कुरा तथ्याङ्कहरू पनि छैन सभामुख महोदय कतिवटा मुद्दाहरू चाहिँ नि सेटिङको मुद्दा हो यहाँ त कति सुन्छौँ नि सेटिङको मुद्दा कमिसनको भनेर कतिवटा मुद्दा छ थाहा छ हामीलाई थाहा छैन किनभने त्यसको हामी तथ्याङ्कै राख्दैनौँ कतिवटा खरिद ऐनसँग जोडिएको मुद्दा छ त्यो पनि हामीलाई थाहा छैन कतिवटा क्याटलगमा नभइकन ठ्याक्क एउटा कम्पनी एउटा व्यक्तिलाई मात्र मिल्ने गरी स्पेसिफिकेसन बनाएर प्रोक्योर गर्छन् खरिद गर्छौँ त्यसको पनि छैन कतिवटा कानुन परिवर्तन गरी खरिद गर्छ त्यसको पनि तथ्याङ्कै छैन अनि तथ्या यस्तो पनि सिम्पल तथ्याङ्क नराख्ने हो भने हामीले सुशासनको नारा कसरी लाउन सक्छौँ केसको आधारमा टेकेर लाउन सक्छौँ सुशासन भनेको दुईवटा कुरा हो एउटा प्रणालीगत सुधार हो परिणाममुखी प्रणालीमा सुधार हो अर्को भनेको चाहिँ नि यो भ्रष्टाचार गर्ने आचरणलाई नियतमा राख्ने कन्ट्रोलमा राख्ने हो त्यसको लागि अलिकति रचनात्मक भएर सोच्नु पर्यो अलिकति आउट अफ बक्सबाट सोच्नु पर्यो युजर सेन्ट्रिक सोच्नु पर्यो एउटा जनता ब्याच नलागेको जनता माननीय भनेर सम्बोधन नगरिने जनता सोर्स फोर्स लाउन नसक्ने जनताको नजरबाट हेऱ्यौँ भने चाहिँ नि आइडियाहरू चाहिँ आउँछ त्यसको लागि मैले यो नीति मैले संशोधनमा पनि राखेको छु त्यस्तो खालको डेटाबेस चाहियो अनि त्यो डेटाबेसकोमा टेकेर पोस्ट लेजिस्लेटिभ स्टडी गर्नु पर्यो अब एउटा साधारण नागरिकको
हिसाबले हेरौँ, एउटा साधारण नागरिकले म गाई पालेर व्यवसाय गर्छु भन्यो भने सोच्नुहोस् 10 चोटि सोच्नुपर्छ। पहिला गाईको मोल कति हो, यो गाईलाई खुवाउने चारा कति हो, कति यावत कुरा सोचेर त्यसपछि बल्ल साँवा ब्याज तिर्न पुग्छ कि पुग्दैन सोचिन्छ। साँवा ब्याज मात्र तिरेर पुगेन त्यसपछि त्यसमा मुनाफा हुन्छ कि हुँदैन सोचिन्छ। त्यसपछि बल्ल ऋण भए ऋण अथवा आफ्नो सुन बेचेर भए सुन बेचेर व्यवसाय गर्छ। अब हामी आफैलाई प्रश्न गरौँ, कतिवटा हाम्रो मेगा प्रोजेक्ट छ, अरबौँ होइन खरबौँको प्रोजेक्ट छ, जसमा हामीले यस्तो एउटा सिम्पल हिसाब पनि गरेका छैनौँ। निजगढ विमानस्थलको साँवा ब्याज र त्यसबाट फाइदा लिन त्यहाँ कतिवटा उडान भर्नुपर्ने हो, कार्गो कति आउनुपर्ने हो, कतिवटा कम्पनीहरूले त्यहाँ ल्यान्ड गर्नुपर्ने हो, त्यो सभामुख महोदय त्यसको इकोनोमिक एनालिसिस मैले देखेको छैन। पोखरा र लुम्बिनी विमानस्थलमा यो त वित्तीय दुर्घटना भइरहेकै बिचमा फेरि निजगढ उछालिँदैछ, कसको लागि के नियतले, यो प्रश्न सोध्नुपर्नेछ। म सभामुख मार्फत सबैलाई सम्झाउन पनि चाहन्छु, यो फास्ट ट्र्याक अरबौँको थियो, अब खरबौँमा पुगिसक्यो। यो खरबौँमा पुग्दाखेरि पनि जग्गा अधिग्रहण गरेको छैन, भनेपछि यस्तो मेगा प्रोजेक्ट्सहरू त परिणाममुखी भएर सोच्नु पर्दैन। त्यसैले यो प्राइभेट सेक्टरमा चाहिँ नि एउटा कन्सेप्ट छ एम्पायर बिल्डिङ। हामीले यदि यहाँ राजनीतिमा पनि त्यही गर्यौँ भने चाहिँ नि जनतालाई चाहिँ एकदम ठुलो ऋणको भारी बोकाइरहेका हुन्छौँ है, यसमा हामी एकदम सचेत हुनुपर्छ। त्यसैले मेगा प्रोजेक्ट्सहरू चाहिँ नि परिणाममुखी छ कि छैन सोच्नुपर्छ, पुँजीगत खर्च भनेर मात्र हुँदैन है। त्यसपछि अब प्राइभेट सेक्टरकै कुरा गरौँ, हाम्रो देशमा कस्तो खाले प्राइभेट सेक्टर छ या ठुलोमा भन्दाखेरि क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद, अझ त्योभन्दा चर्को शब्दमा भन्नुपर्दा बृहत् दलाल तन्त्र छ। यो त मलाई लाग्छ यसमा दुई मत हुँदैन, 15-20 घराना परिवारले समाजबाट सकेसम्म भरपूर फाइदा उठाउँछन् र त्यही फाइदालाई कायम गर्नको लागि सबैलाई कम्प्रोमाइज गर्दै हिँड्छन्। होइन भने यो नीति तथा कार्यक्रममा एकताले हेर्नुहोस्, जुन कुरामा हाम्रो तुलनात्मक लाभ छ, जस्तै हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, त्यसको नामो निशान छैन, तर जुन कारखानामा हाम्रो कम्पेरिटिभ एडभान्टेज रबर प्लान्टेसन, कपडा, हामीसँग रबर प्लान्टेसन छ र छैन नि त, त्यसमा चाहिँ नि यो हुनुपर्छ भनेर लेखिएको छ। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, किनभने मैले हेटौँडा सिमेन्टका मजदुरहरूसँग धेरै समय बिताएँ बुझ्नलाई, र मैले के बुझेँ भन्दा 2075 उहाँहरूले भनेअनुसार 2075 सालदेखि त त्यहाँ ह्युमन रिसोर्स नयाँ हायरै नगरिया रहेछ, पहिला पनि बेच्न खोजिया रहेछ, अनि त्यो युनियनहरूले नमानेपछि 2075 सालदेखि हायरै नगर्ने, 4 सिफ्टमा चल्नुपर्ने कुरा 3 सिफ्टमा चल्ने, त्यो पनि ओटी दिइदी 40 पुरानो मिसिन छ। हामीले गर्न खोजेको के, यो त अहिलेको नीति तथा कार्यक्रम होइन, यो धेरै अगाडिदेखिको हो, त्यसैले सबैजना यसमा सचेत हुनुपर्छ। र मलाई अचम्म लाग्ने कुरा चाहिँ नि यो यसलाई चाहिँ अङ्ग्रेजीमा भन्छौँ डेथ बाई 1000 कट्स भन्छौँ के, एकैचोटि ठ्याक्क नहटाइकन अलिअलि अलिअलि गर्दै मार्ने। यस्तो तालले चाहिँ नि हामीले मल कारखानाको जुन काम कुरा गरेका छौँ यो नीति तथा कार्यक्रममा, त्यसरी चाहिँ नि यस्तो यो नगरियोस्। हेटौँडा सिमेन्ट कारखानालाई जसरी गरियो, जुन कुरामा हाम्रो तुलनात्मक कम्पेरिटिभ एडभान्टेज छ, यसलाई चाहिँ नि दोहन गरेर गरेर अब यस्तो सिचुएसनमा पुग्यो जस्तो लाग्यो, अब यसलाई बाँडफाँड गरेर अब कसलाई बेच्छ हेर्नुपर्छ है। उदारवादमा त म पनि विश्वास गर्छु, तर क्रोनी क्यापिटलिजममा होइन, बृहत् दलाल तन्त्रमा होइन, कम्पिटिसनको लागि, मार्केट कम्पिटेटिभ बनाउनको लागि हाम्रो नीतिहरू छैनन्, त्यो नीतिहरूमा यो नीति तथा कार्यक्रममा पटक्कै छैन। एन्टी मोनोपोलीको कानुन खै, एन्टी ट्रस्टको कानुन खै, एन्टी कार्टेलको कानुन खै, यसको परिकल्पना उदारवादमा विश्वास गर्ने साथीहरूले ल्याउनुहुन्छ भनेर मैले विश्वास गरेको छु। हामीले अहिलेसम्म जहिले पनि यो पोडियमबाट माइक्रो इकोनोमिकका सूचकहरू भन्छौँ, माइक्रो इकोनोमिकका सूचक त हामी त नाप्दा पनि नाप्दैनौँ। यदि हामीले साँच्चै हाम्रो अर्थतन्त्र कम्पिटेटिभ बनाउने हो, प्रतिस्पर्धात्मक बनाउने हो भने माइक्रो इकोनोमिकको एउटा सिम्पल कन्सेप्ट छ, हर्समेन हर्फेन्डाइल इन्डेक्स सूचक, जसले यो मार्केट कन्सन्ट्रेसन कति हो भनेर मेजर गर्छ। त्यो त हामीले मेजरै गरेका छैनौँ, टु बिग टु फेल भनेको के हो परिभाषा गरेको पनि छैनौँ। यदि हामीले हाम्रो देशमा प्रतिस्पर्धात्मक
बजार खोज्ने हो भने यो चाहिँ अब गर्न थाल्नु पर्यो अब माइक्रो इकोनोमिक्सको सूचकहरु यति राजस्व आयो यति राजस्व गयो भनेर मात्र पुगेन माइक्रो इकोनोमिक्समा जानु पर्यो इंडस्ट्री स्पेसिफिक भएर जानु पर्यो हामीले उद्योगहरुमा प्राथमिकता दिएका छैनौ कुन इंडस्ट्रीमा हाम्रो कम्पेटिटिभ एडभान्टेज छ कुन इंडस्ट्रीमा मोनोपोली छ एकाधिकार छ कुन इंडस्ट्रीमा ओलिगोपोली छ हामीले त्यो मेजरै गरेका छैनौ र कुन इन्डस्ट्रीलाई चाहिँ जोगाएर लानुपर्ने हो इन्फेन्ट इन्डस्ट्री प्रोटेक्सन गरेर लानुपर्ने हो त्यो पनि यो नीति तथा कार्यक्रममा समावेश गरिनु पर्यो धेरै सांसदज्यूहरूले इभन हाम्रो अर्थमन्त्रीज्यूले अबको नेपालको इकोनोमी चाहिँ नि नलेज बेस इकोनोमी हुनुपर्छ भनेर भन्या छ तर नलेज बेस इकोनोमीको लागि त तपाईँ हरेक नीति तथा कार्यक्रममा हेरौँ ल डिजिटल प्लेटफर्म बनाउने अहिले अठोट गरौँ न त त्यो नीति तथा कार्यक्रममा परिमार्जन गरौँ नेपाली सफ्टवेयर डेभलपर्स नेपाली कम्पनीलाई प्राथमिकता दिन्छौँ मुद्रणमा पनि नेपाली सफ्टवेयर कम्पनीहरूले त बनाउन सक्छ त त्यो तपाईँको अहिले पासपोर्टको हेर्नुहोस् त गर्न सक्छ जस्तो लाग्दैन उनीहरू सबल छन् उहाँहरूलाई प्राथमिकता दिउँ त्यसपछि बल्ल दस त्यो त्यो सबलीकरण गरेपछि दस वर्षपछि बल्ल नेपाललाई चाहिँ नि युवाहरूले बस्न लागेको ठान्छन् है अन्त्यमा सभामुख महोदय मैले भन्नै पर्ने कुरा मैले विपन्न वर्गको स्वास्थ्यमा 40% कटौतीको कुरा सुनेको छु मन्त्रीज्यूबाट तथा नीति तथा कार्यक्रममा सरकारी गाडी चाहिँ विद्युतीय किन्ने भनेर पढेँ होइन मैले साँच्चै नबुझेको जहिले पनि सबैभन्दा मर्का किन कमजोर किन गरिबलाई पर्छ रोगले त गरिब धनी हेर्दैन अझ रोगले त हेप्पी हेप्पी जो गरिब छ उसैकोमा गएर टाँसेर बस्छ त्यसकारण म सभामुख मार्फत सबैलाई भन्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई म रिक्वेस्ट आग्रह पनि गर्न चाहन्छु प्लिज अठोट गरौँ यो आर्थिक वर्ष कुनै पनि बहानामा गाडी नकिनौँ दुई पाङ्रा नकिनौँ सरकारी कामको लागि भनेर त किन्दै नकिनौँ अठोट गरौँ यो सांसद विकास कोषले सांसदलाई आफ्नो कामको क्षेत्रभन्दा बाहिर लग्छ रासोपाले यसको घोर विरोध गर्छ संसदीय विकास कोषबाट हामीले विकास गर्ने होइन विकास गर्छौँ राम्रो नीति बनाएर विकास गर्छौँ उद्योगको प्राथमिकता बुझेर सुशासनको नीति बनाएर रचनात्मक र सृजनशील भएर नयाँ ज्ञान इन्कर्पोरेट गरेर नीति तथा कार्यक्रममा सुधार होस् सभामुख महोदय विपन्न वर्गको स्वास्थ्यमा खेलवाड नगरौँ बच्चाहरूको खानासँग खेलवाड नगरौँ नयाँ सरकारी गाडीहरू चाहिँ नकिनौँ मित व्ययी बनाऊ जनताको दुःखमा साथ दिउँ नीति तथा कार्यक्रम परिमार्जन गरौँ सभामुख महोदय धन्यवाद